मेडिकल कलेज अस्पतालमा लाँदालाँदै मृत्यु भएको थियो। दुईजना उपचारको क्रममा मृत्यु भएको थियो भने चारजनाको अवस्था गम्भीर भएको समाचार प्राप्त भएको छ। उत्तरी तटमा धारा प्रवाहको बृहत वृद्धि भएको समाचार प्राप्त भएको छ। काली लाग्दो मौसमले उत्तरी तट र यससँग आबद्ध बङ्गलादेशका क्षेत्रहरू र सामुद्रिक बन्दरगाहमा गहिरो प्रभाव पार्ने आशंका गरिएको छ। चित्तगाउँ, कक्सिस बजार र मङ्गलाका सामुद्रिक बन्दरगाहहरूमा आकस्मिक संकेत नम्बर 3 को घोषणा गरिसकिएको छ। श्रोताहरू सुन्दै हुनुहुन्छ नेपालीमा समाचार पूरा भयो। विश्वका विभिन्न देशहरूमा जस्तै आज बङ्गलादेशमा पनि अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइयो। सरकारी तथा गैर सरकारी संस्थाहरूले साक्षरता र शान्ति भन्ने नारासँगै विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाएका छन्। युनेस्कोले सन् 1965 सेप्टेम्बर 8 साक्षरता दिवस घोषणा गरे लगत्तै त्यस अनुरूप